सो म कुरा गर्दै थिएँ दुबईको यो लोकल मार्केटहरूमा किन आइफोनहरू सस्तो पाउँछ त भन्ने कुरामा होइन. अब आइफोन किन्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू भनेको आइफोनको यो अगाडिको भागभन्दा पछाडिको भागमा चाहिँ हामीले धेरै ध्यान दिनुपर्ने कुरा हुन्छ. सबैभन्दा हामीले ध्यान दिनुपर्ने कुरा भनेको यो भागमा होइन. यहाँ के लेखेको छ भन्दाखेरि MLV यो भनेको यो यसको मोडल नम्बर हो जुन चाहिँ हाम्रो मोबाइलमा देख्न सकिन्छ. त्यसपछि CRW 128 GB छ. त्यसपछि हाम्रो सिरियल नम्बर र IMEI नम्बर हो सबभन्दा ध्यान दिनुपर्ने कुराहरू होइन. अब हामीले यसमा चाहिँ के गर्न सक्छौँ भन्दाखेरि यसलाई चाहिँ अनलाइन चेक गर्न सक्छौँ एप्पलको अफिसियल वेबसाइटमा त्यहाँ रजिस्टर भएको छ कि छैन भन्ने कुरा. अब तिनीहरूले चाहिँ अब बट्टा चाहिँ यही हुन्छ होइन, अनि रिफर्ब मालहरू चाहिँ दिइरहेको हुन्छ क्या, त्यही भएर उनीहरूले सस्तोमा बेच्ने हो. अब मैले त्यही बानियाजको के लगभग 5-6 पसलमा गएर बुझेँ होइन, अनि तिनीहरूको प्राइस चाहिँ लगभग मलाई एकदम सस्तो दिइरहेको थियो क्या. किन सस्तो दियो त भन्दाखेरि मैले यिनीहरूको यो सिरियल नम्बर र IMEI नम्बर चाहिँ टिपेर आएको थियो क्या. उनीहरूले मैले मलाई भन्दै थियो यो यिनीहरू मोबाइल चाहिँ मलाई सिल प्याक दिन्छ, वारेन्टी पनि दिन्छ भन्यो. अब मैले यिनीहरूको सिरियल नम्बर र अब कति यसको र यसको सिरियल नम्बर र IMEI नम्बर चेक गरेँ होइन अनलाइन, अनि मलाई के देखायो भन्दाखेरि अलरेडी एक्टिभेटेड भनेर देखायो क्या. द्याट मिन्स सिल प्याक छ मोबाइल तर तिनीहरूको भित्रको मोबाइल एक्टिभेट भइसकेको छ, पहिले युज भइसकेको छ. द्याट्स वाइ दे आर सेलिङ इन अ लो कस्ट होइन. यो कुरा चाहिँ बुझ्न जरुरी छ. सस्तोमा पायो भने भ्याट त लिइहाल्नु चाहिँ हुँदैन होइन, यसले चाहिँ मलाई दामी डिस्काउन्ट दियो भनेर. अब यो मोबाइल चाहिँ मैले धेराको सिटी सेन्टरबाट लिएँ होइन. अब जस्तै यसको मैले अब खोले त छैन, मेरो सिरियल नम्बर पनि छ, IMEI नम्बर पनि छ. यसको मैले देखाउँछु होइन, हानेर गुगल क्रोममा जाने. त्यसपछि यहाँ आउँछ हाम्रो सिरियल नम्बर चेक checkcoverage.apple.com जाने. त्यसपछि आउँछ हाम्रो इन्टरियर सिरियल नम्बर भनेर आउँछ हामीले. त्यसपछि यो सिरियल नम्बर यहाँ हान्छौँ. ल मैले सिरियल नम्बर हानिसकेँ मेरो मोबाइलको. Let's check it out. आयो मेरो होइन. अब यहाँ देखाउँछ कि प्लिज एक्टिभेट योर डिभाइस भनेको एक्टिभेट गर भनेको होइन. यसको मतलब के हुन्छ कि मेरो मोबाइल ब्रान्ड न्यू छ. र त्यसपछि हाम्रो अर्को मेथड हुन्छ यसको IMEI नम्बर चेक गर्ने. त्यसको लागि IMEI24.com भन्ने एप छ, के अरे वेबसाइट छ. त्यसमा जाने, त्यसमा हाम्रो IMEI नम्बर हान्ने. मैले आफ्नो IMEI नम्बर हानिसकेँ यसमा. त्यसपछि देखाउँछ हाम्रो आइएम नट अ रोबोट. यसमा मेरो IMEI नम्बर देखायो, सिरियल नम्बर चाहिँ यसमा देखाउँदैन, मोडल नम्बर iPhone 13 Pro. अर्डर नम्बर भनेको हाम्रो यसमा बक्स प्याकमा पनि देखिरहेको हुन्छ होइन, अनि ट्याली गर्ने कि यसमा र यो बक्स प्याकमा भएको कुराहरू चाहिँ सेम छ कि छैन, अनि वारेन्टी स्टार्स दिएको छ होइन. अब यो एक्टिभेसन स्टाटस भनेको नट एक्टिभेटेड, मैले यो एक्टिभेट गरेको छैन. म जब मैले यो एक्टिभेट गर्छु नि यो एक्टिभेटेड भनेर देखाउँछ, र वारेन्टी त्यो पिरियड स्टार्ट हुन थाल्छ फ्रम द डे आई एक्टिभेटेड माई फोन होइन. अनि त्यसपछि यहाँ सबै देखाएको छ रिप्लेस बाई एप्पल भनेको, यदि कुनै एप्पलले त्यो बिग्रेको मोबाइलहरू चाहिँ पार्ट्सहरू फेरेर रिप्लेस गरेर दिएको छ भने मेरो त्यहाँ एस भएको हुन्छ, तर यहाँ के छ नो छ. द्याट मिन्स इट्स अ ब्रान्ड न्यू. यसरी चाहिँ हाम्रो फोन ओरिजिनल हो कि फेक हो भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ, किनभने हामी लाखौँ हालेर एप्पल किन्छौँ, आइफोन किन्छौँ. यति जाबो कुरामा चाहिँ ध्यान दियो भने चाहिँ वी विल बी सेफ होइन. सो थ्याङ्क यू गाइज.